यो बहुत सारी स्क्रीनशॉट ले जले लिए छे तेले स्क्रीनशॉट लिए छे त्यो लेऊ वाई डायग्राम को पनि स्क्रीनशॉट ली राखा तिम्रो आफै हेर्ने हो क्वेशन करे छौ N3 minus सम्म भएको हो सर क्वेशन चाहिँ कति सम्म यो गरे थियो हैन यो नि भइसक्यो सर यो गरे थियो भइसक्यो सर टोटल नम्बर त्यो पनि भएको भइसक्यो सर भयो थियो भएको सर एउटा क्वेशन दिन्छु त्यो गर त ल total number of electrons present in 1.6 gram of methane गर फास्ट गर क्या आंसर बना 6.023 into 20 एवोगाड्रो नंबर कति आयो equals to एवोगाड्रो नंबर 6.023 into 10 power 23 एवोगाड्रो नंबर आयो सबैको आन्सर त्यही आयो सर यस सर भेरी गुड ल यसको मतलब तिमीहरु सबैजना बुझिसकेछौ तिमीहरुले सबैलाई गर्न अब आउँछ तपाईले पढाइसे बुझिहाल्छन् सर अब हामी जाऊ केमा प्रब्लम बेस्ड अन केमिकल इक्वेशनमा केमा जाने भन फटाफट केमिकल इक्वेशन प्रब्लम बेस्ड अन के भने मैले केमिकल इक्वेशन बेस्ड प्रब्लम हामी सल्भ कसरी गर्न सक्छौ त्यसमा लागू ठीक छ के भने मैले भन त फटाफट प्रब्लम बेस्ड अन के केमिकल इक्वेशन कुन इक्वेशन भन केमिकल इक्वेशन बेस्ड प्रब्लम हामी सल्भ कसरी गर्न सक्छौ ठीक छ मैले एउटा रिएक्सन कन्सिडर गर्छु जो हाम्रो के हो बैलेंस केमिकल इक्वेशन हो कुन इक्वेशन हो भन त फटाफट बैलेंस केमिकल कुन इक्वेशन भने भन केमिकल इक्वेशन बैलेंस यो हाम्रो बैलेंस केमिकल इक्वेशन हो
यसलाई मैले ब्यालेन्स मानेको छु। अब यहाँ हेर, तिमीले के बुझ्छौ कि ए को ए मोलले बी को बी मोलसँग कम्बाइन गरेर सी को सी मोल दिन्छ, डी को के दिन्छ, डी मोल दिन्छ। तिमी यही बुझ्छौ। ए को ए मोलले बी को बी मोलसँग कम्बाइन गरेर सी को सी दिन्छ, डी को के दिन्छ, डी दिन्छ। क्लियर छ है? ये बुझ्ने हो नि त तिमीहरू। अब यसलाई ग्राममा लगेर नम्बरमा लगेर जेमा लगाउँछ त्यसमा लगेर युनिटी मेथड एप्लाई गरेर तिमी प्रब्लम सल्भ गरेछौ। ठीक छ, बुझेछ मेरो? तर म त्यो गर्दिन। म के गर्छु हेर, एपी सर्टकट लेख्दै लेखेन किन लेखेन केटा हो? चार सक्यो होला सर। चार सक्यो, चार सक्ने होला छैन यार। Ink सक्यो होला। वाउ को यार जिन्जस ये वो केटा हो, देखने छोड़ दिए तो ये कनेक्सन सर एकचोटि लिभ गरेर फेरि जोइन गर्नु न। वायर लुज भयो होला। बाँकी काम तैँले गरिरहेछ यार। स्क्रिनमै लेखिरहेको छैन खालि। के भयो सर हजुरलाई? सर त्यो इङ्क सेलेक्ट भएको छैन होला सायद, हेर्नु एकचोटि। यस्तो बर्बाद, यसले बर्बादी भन्छ, बुझ्यो केटा हो? अहिले लिभ गरेर जोइन गर्नु न सर एकचोटि। लिभ गरेर जोइन यो ऊ नै ह्याङ भयो कि यो पावर पोइन्टमा हुँदाखेरि कहिले ह्याङ हुन्छ। अब यस्तो ह्याङ भएपछि अब अफ अन गर्नु पर्यो, रिस्टार्ट गर्नु पर्यो, कस्तो गाह्रो छ। कम्प्युटर लग त गर्नुहुन्न, टाइम टाइममा अप्टिमाइज गर्नु न, ह्याङ हुँदैन कम्प्युटर। के गर्ने अब? ल आज क्लास सकेपछि कम्प्युटरलाई अप्टिमाइज गरिदिनु क्या सर। के गरिदिनु भनेको? क्लास सकेपछि कम्प्युटरले चाहिँ अप्टिमाइज गरिदिनु, ह्याङ हुँदैन टाइम टाइममा। इन्जिनियर जिसेन पनि साथी भनेर कारण नै त्यो, अप्टिमाइज गरेर नि यतिकै ह्याङ हुन्छ। ब्याकग्राउन्ड एप्सहरू क्लोज गर्न भन्न चाहिँ क्या सर? होइन, अप्टिमाइज गर्नुपर्छ है ल्यापटप कम्प्युटरलाई टाइम टाइममा। ब्रो अप्टिमाइज गर्नु भनेको झन्डै उस्तै कुरा हो। मोबाइल र कम्प्युटरको छुट्टै हो केटा। म मोबाइलबाट जोइन गरेर छु अनि यसलाई अब एकछिन उ गर्छु, नत्र हुँदैन। हुन्छ सर। गाह्रो ह्याङ हो। ल सर मिलाउनु सर, ठिकै छ सर, हामी यहाँ कुरा छौँ। छिटो गर्नु सर, 15 मिनट गइसक्यो। सर बेलुकातिर भिडियो कलिङ गर्नु, म देखाइदिन्छु। वाउ टिचर, नयाँ टिचर। टिचर होइन, इन्जिनियर हो, कम्प्युटर इन्जिनियर। बायोटेक्नोलोजिकल इन्जिनियर हुनु पर्ला। इन्जिनियर साहब, इन्जिनियर प्लस डाक्टर शङ्कर। घरमा दुई दुईवटा कम्प्युटर खोलेर भत्का राखिसकेको छु। ओ आमा, कतिवटा अपरेसन गरे त अहिलेसम्म नि? ओ हल्ला नगर त किन डिस्टर्ब भयो पढाइमा? पुरा ए ल ल यार। Hey. ओइ क्या बोलते हो? सुन अरू भन, पहिलाको भन न। इङ्क सक्ने वाला को यार? शङ्कर इङ्ग्लिसमा भन न यार केही। इंग्लिश में तिमीलाई के चाहियो रे? फन्टु सर ल लेख, क्वेशन लेख, क्वेशन लेख। हैन सर, भन्नु सर। The amount of KClO3 ए सर मुजबानी हो आज सर। मुँह जवानी। The amount of KClO3 the amount of KClO3
The amount of K, KClO3 sir. KClO3. लिखियो required भन्नु सर the amount के भन नि तिम्रो भन्छ नि मलाई थाहा हुन्छ the amount of KClO3 required the amount of KClO3 required to produce 9.6 gram 9.2 gram 9.66 9.6 gram 9.6 gram of O2 स्क्रिनले चल देखाउनै बाँचेन कहाँबाट आउँछ स्क्रिन 9.6 gram of O2 हो by decomposition of KClO3 is by decomposition of KClO3 is ल सर एकछिन रिएक्सन लेखिरहेँ the amount of KClO3 required to सर स्क्रीन 9.6 gram of O2 by decomposition of KClO3 is कल बजाको मतलब क्वेश्चन बुझ्यो सर स्क्रीन स्क्रिन ल्याएकै छैन त स्क्रिन अलि सिस्टम अलि काम भइरहेछ मुजवानी पढ न केटा हो एक दिन एक बुझ्वानी हो ल KClO3 हल्ला भर नसुने जस्तो लाग्छ ल लेख द अमाउन्ट अफ KClO3 required to produce 9.6 gram required to produce 9.6 gram of O2 by decomposition of KClO3 is by decomposition of KClO3 is क्लियर सर क्लियर लाग्यो ल च्याट गर एकछिन आएछ नि एकछिन लाग्छ एकैछिन है भइरहेछ 9.6 ग्राम O2 दिनलाई कति KClO3 को डिकम्पोजन हुनु पर्यो है यो हाम्रो क्वेशन हो रिएक्सन आएन बर्बाद भयो
ल आयो अब म गरौँ यहाँ म के गर्छु हेर मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ A equal to mole by stoichiometric coefficient of B equal to mole by stoichiometric coefficient of C equal to mole by stoichiometric coefficient of D. That is mole of A by तिमी के लेख्न सक्छौ equal to mole of B by K. B equal to C by C equal to यसको मतलब के हो यार मैले के भने कुनै पनि बैलेंस केमिकल इक्वेशन मा मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ रिएक्टेंट मस्ट बी इक्वल हुन्छ है कुनै पनि केमा बैलेंस केमिकल इक्वेशन केमा भने मैले भन्न त कुनै पनि बैलेंस केमिकल इक्वेशन मा मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ रिएक्टेंट मस्ट बी के हुन्छ इक्वल हुन्छ ठीक छ बुझ्नुस् मेरो कुरा के कुरा छ भन मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो कुनै पनि बैलेंस केमिकल इक्वेशन मा मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट के को इक्वल हुनु पर्छ भन मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट जुन पनि रिएक्टेन्ट र प्रोडक्ट को के हुन्छ इक्वल हुन्छ यो नै तिम्रो लागि रामबाण कन्सेप्ट हो ब्रह्मास्त्र यसबाट कुनै पनि हालतमा कहीं पनि इधर को कुनै चान्स छैन तिमीलाई बोल्ने बनाइदिन्छु तर हल्ला नगर्ने हल्ला गर्यो भने फेरि सबैलाई म म्युट गर्दिन्छु याद राख तिमीहरु यो क्वेशन को हामीलाई एन्सर गर्ने छ ठीक छ यसको एन्सर हामी कसरी गर्न सक्छौ हेर्दै जाऊ क्वेशन यहाँ छ यसलाई क्लियर गर्छौ यहाँबाट हामी यो क्वेशन मैले भर्खरैले तिमीहरुलाई दिएको थिए ल यो त इक्वेशन बेस्ड प्रब्लम हो त इक्वेशन ले लिएल प्लस O2 दिन्छ डिकम्पोजिसन भएपछि इक्वेशन बैलेंस गर्दाखेरि यो 2 यो कति हुन्छ 3 तिमीले +2 को स्टाइल ले गर्छौ भने 2 मोल्स यसको कति मोल्स हुन्छ 3 मोल्स है यसको 2 मोल भनेको 2 इन्टु मोलिकुलर वेट इन ग्राम 122.5 ग्राम र यसको कति हुन्छ 3 इन्टु कति 32 ग्राम क्लियर छ माइ डियर स्टुडेन्ट क्लियर छ कि छैन भन फास्ट यस सर अब यसमा युनिटी मेथड एप्लाई गर्न सक्छौ तिमीले 3 इन्टु 32 ग्राम O2 दिनलाई कति KCl3 चाहियो 2 इन्टु कति 122.5 ग्राम चाहियो KCl3 हो के भन्न युनिटी मेथडबाट 1 ग्राम को लागि निकाल के हुन्छ त्यसपछि जुन छ नि 9.6 ग्राम को लागि निकाल के हुन्छ ठीक छ तर के यो मेरो स्टाइल हो होइन सर मेरो स्टाइल हो के यो मेरो स्टाइल हो सर यो तिम्रो प्लस 2 को स्टाइल हो यसलाई म इरेज गर्दौ माइ डियर स्टुडेन्ट गर्दिनु सर हजुर यसलाई म इरेज गरे जसलाई स्क्रिनशट लिनु छ लिहाल म इरेज गरे यो गिभन छ र यो दिएछ हामी कसको गर्छौ भने मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ KClO3 इक्वल टू मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ KO2
और हामी यहाँ के भन्न सक्छौँ भन्नु 1 बाई लेखिरहेछ केटा हो, लेखिरहेछ नि त मेरोमा। अरे स्क्रिन फ्रिज भन्छ सर, नेपालको नेट स्लो हो। सबको नेट स्लो नै हुन्छ स्लो छ यार आज। होइन आज सबको काठमाडौँभरि सायद नेट स्लो छ कि जस्तो यो छ। ए, मैले पनि बिहान डाटा ल्याएको केटा हो। त के हो, पैसा हालिदिनु पर्यो। हाल्दैन दोस्त यार। होइन छैन। सर का ये रोज का है हँ? सुन्ला अहिले। सरको त ल्यापटपले प्रब्लम गर्दो जस्तो रहेछ। अनि सर विन्डोज 7 चलाएर बस्नुहुन्छ नि यस्तो जेनेरेसनमा। विन्डोजले हेर्न त्यहाँ हेरेको अरे थियो नि। ल विन्डोज 7 त मैले भनेर त्यसले राखिदियो के गर्ने सरको राम्रो हुन्छ भने विन्डोज 7 नै राखिदियो सर आज बेलुका फोन गर्छु उठाउनु है। यहाँ त खुब राम्रो हो त उतो भएको होइन, डेट भइसक्यो होइन। सरको पुरै ल्यापटपले ठिक गरिदिन्छ आज म। ल सर केही छैन, हुन्छ कहिले काहीँ टेक्निकल प्रब्लम। केटाहरूले नै दिनुपर्छ जस्तो लागिरहेछ सर मैले मेरो दिनु ठिक गर्छु। ल्यापटपमा त तिम्रो सरी सर, हामीहरू दिइहाल्छौँ नि। म ठिक गरिदिन्छु सर, आज बेलुका फोन उठाउनु न। ल ठीक छ सर बोल्दै गर्नु न, हामी लेख्दै गर्छौँ। साह्रो भयो लिनक्स हाल्नु सर, लिनक्सले फास्ट हुन्छ नि ल्यापटप। 1 बाई स्टोचमेटी इन्टु मोल यहाँ लेख्न पाइयो KClO3 यो बुझ्नलाई लेखिरहेछौ, यो स्टेपहरू तिमीहरूलाई बुझाउनलाई मात्र। यस्तो गरी लेख्न पाइन्छ कि पाइदैन भन। जसको निकाल्नु छ जसको मजाले गर्न सकिन्छ भन। अब मलाई तिमी भन यसको स्टोचमेटिक अप्सन कति हो भन। यसको स्टोचमेटिक 2 हो, यसको स्टोचमेटिक कति हो 3। अगाडि एकजना प्रोडक्टको अगाडिको नम्बरमा स्टोचमेटिक अप्सन हुन्छ। 1 बाई स्टोचमेटिकको ठाउँमा 1 बाई 2 भयो। अनि मोलको लागि म कुन फर्मुला अप्लाई गरौँ भन। मासको, किनकि यसको मास हामीलाई के गर्नु छ निकाल्नु छ। 3 ग्राम बाई मोलार मास कति 122.5। यस्तै गरी यसको स्टोचमेटिक अप्सन 3 त 1 बाई स्टोचमेटिक 1 बाई 3। मोलको लागि यहाँ पनि मास वाला फर्मुला, किनकि मासै गिभन छ। यो पार्टमा मात्र चेन्ज हुन्छ, याद राख। मतलब मास गिभन छ भने मास वाला फर्मुला, भोल्युम गिभन छ भने भोल्युम वाला फर्मुला, पार्टिकल्स गिभन छ भने पार्टिकल फर्मुला, मोले गिभन छ भने कुनै फर्मुले चाहिए। ठीक छ, यो लेखेको बुझेछौ त एक्जाममा तिमी यो लाइन मात्र गर्ने हो कि यो रामखानी गर्ने हैन। अब यसलाई काटकुट गर, यो पोइन्ट हटेपछि यहाँ 10 आउँछ, 32 3 जा 96 हुन्छ, 96 लाई काटियो। वेट इक्वल टु तिम्रो आउँछ कति यो 245 बाइ 10 भएको 24.5। क्लियर छ मैले यसमा? ठिक छ सर, छोटो र मिठो छ सर। ल जसको पनि एक लाइनमा एन्सर हुन्छ र इरर आउँदैन। सबभन्दा ठुलो खासियत यसको के छ कि इरर चाहिँ आउँदै आउँदैन। रिमेम्बर फर्स्ट तिमीलाई सिकाइसकेछु, रिमेम्बर फर्स्ट याद हुनै पर्यो, त्यसकारण त्यसैबाट काम चलिहाल्छ। अर्को क्वेसन हेर, क्वेसनले के भनेछ राम्रोसँग हेर। व्हाट volume of carbon dioxide measured at STP will be liberated on heating 1 gram of calcium carbonate very strongly। 1 ग्राम क्याल्सियम कार्बोनेटलाई भेरी स्ट्रङली हिट गरेपछि कति भोल्युम CaCO3 को निस्किन्छ। त CaCO3 ले के दिन्छ भन फटाफट। CaO प्लस के दियो CO प्लस CO2। यो इक्वेसन ब्यालेन्सै छ। यसको मोल बाइ स्टोइचियोमेट्री 1 बाइ स्टोइचियोमेट्री 1 बाइ 1। मोलको लागि वेट वाला फर्मुला वेट इन ग्राम मोल डिवाइड बाइ मोलिकुलर वेट। यसको स्टोइचियोमेट्रिक अप्सन 1 छ, 1 बाइ स्टोइचियोमेट्री 1 बाइ 1। वॉल्यूम ऑफ गैस इन लीटर बाय 22.4। और हामी के भन्न सक्छौं वॉल्यूम इक्वल टु तिम्रो के भयो भन 22.4 बाय 100 लिटर। क्लियर छ? भन्न इक्वल टू यहाँ तिमी के लेख्न सक्छौ हेर
यहाँ तिमीलाई एमएल मा आन्सर दिएछ त्यसलाई एमएल मा लगाउनु पर्यो कि परेन 22.4 बाई कति 100 into 1000 ml यो पोइन्टले यो जिरोलाई हटायो यो दुईटा जिरोले यो दुई जिरोले खायो आन्सर कति आयो मोल बाइ स्टोइकियोमेट्री गरेको याद राख कहीं पनि इक्वेसन बेस्ड प्रब्लम आयो भने तिमी के गर्छ मोल बाइ स्टोइकियोमेट्रिक अप्सनको रेशियो नै इक्वेट गर्छ क्लियर छ माइ डियर स्टुडेन्ट फेरि Yes, एकचोटि sir. भन्दिनु यसको फेरि बुझ्यो यसको भन्दिनु फेरि स्टोइकियोमेट्रिक सर ह फेरि भन्दिनु एकचोटि यो यसको स्टोइकियोमेट्रिक अप्सन केही छैन भने 1 छ यसको अगाडि पनि के छ 1 बाइ स्टोइकियोमेट्री 1 बाइ 1 यसको पनि 1 बाइ स्टोइकियोमेट्री 1 बाइ 1 मोलको लागि वेट वाला फर्मुला किनकि यसको वेट दिएको छ हेर्न कति वेट दिएछ 1 ग्राम र यसको के निकाल्नु छ भोल्युम हेर्न भोल्युम निकाल्नु छ त भोल्युम वाला फर्मुला बुझ्यो मेरो कुरा जे दिएछ जे निकाल्नु छ त्यो अनुसार मोलको फर्मुला चेन्ज गर्न सक्छु बाँकी सबै चिज सेमै रहन्छ हैन ठिक छ सर ल क्वेश्चन के छ यार हाउ मेनी मोल्स of ammonia can be produced from 8 moles of के बनेछ हाइड्रोजन reacting with 8 mole of reacting with के नाइट्रोजन 8 मोल हाइड्रोजन रिएक्ट गर्छ नाइट्रोजनसँग कति मोल एमोनिया दिन्छ यो निकाल्नु ठीक छ यहाँ हामी के भन्न सक्छौ N2 plus 3H2 ले के दिन्छ 2NH3 दिन्छ अब हेर यसको र यसको मोल बाइ स्टोइकियोमेट्रिक अप्सनको रेशियो इक्वेट गर्नु पर्यो किनकि यो गिभन छ यो निकाल्नु छ त 1 बाइ स्टोइकियोमेट्रिक को ठाउँमा 1 बाइ कति लेखौं माइ डियर स्टुडेन्ट 3 मोलको लागि फर्मुला लेख्ने कि मोले दिएको छ मोले लेख्ने 8 यसको स्टोइकियोमेट्री 1 बाइ 2 मोलको लागि फर्मुला लेख्ने कि मोले निकाल्नु छ यो लेखेको कसले बुझेन भन 5.33 आउँछ सर यो लेखेको बुझ्यो सबैजना यस सर सबैजनाकै के भयो ल यो भयो भने त्यस्तो छ होला बोल्दैन नि म बोल्दिएको x इक्वल टु कति भयो भन x इक्वल्स टु 5.33 यसबाट इरर आउँदैन म पटक पटक भनिरहेछु है अगाडि बढौ बडो सर बडो बजुन सर तिमीलाई यो चित्र राम्रो सँग थाहा छ यस सर है कि पछाडि स्लाइड देखाइदिनु एकचोटि त्यो रिएक्टेन्ट हो या रिएजेन्ट हो जुन रिएक्सनको बेलामा के हुन्छ पहिला सकिन्छ या कम्प्लिटली सकिन्छ ओके सर पछाडि देखाइदिनु स्लाइड के भयो पछाडि स्लाइड देखाइदिनु एकचोटि त्यो रिएक्टेन्ट या रिएजेन्ट जुन रिएक्सन गर्ने बेलामा पहिला सकिन्छ मात्र कम्प्लिटली सकिन्छ या पुरै सकिन्छ है युज फर्स्ट हुन्छ या कम्प्लिटली सकिन्छ त्यसलाई हामी के भन्छौं लिमिटिङ रिएक्टेन्ट त्यो रिएक्टेन्ट यदि त्यो रिएक्सनको बेलामा पहिला सक्यो या पुरै सक्यो भने त्यसलाई भन्छौं लिमिटिङ रिएक्टेन्ट जसले प्रोडक्टलाई के गर्छ लिमिट गर्छ त्यसकारण यसको नाम लिमिटिङ भएको र अर्को चीज तिमीलाई के बुझ्नु लिमिट रिएक्टेन्ट को कन्सेप्ट कम्तीमा दुईटा रिएक्टेन्ट गिभन होस् कतिवटा दुईटा सर एटलिस्ट दुईटा कतिवटा एटलिस्ट जस्तै हेर द कन्सेप्ट अफ एलआर इज ओन्ली युज्ड व्हेन at least two reactants are given in the problem कम्तीमा दुईटा रिएक्टेन्ट गिभन छ भने यसको काम आउँछ नत्र यसको काम आउने वाला छैन क्लियर छ है मतलब दुईटा रिएक्टेन्ट गिभन छ भने मात्र काम आउँछ जस्तै हेर यहाँ एउटा मात्र रिएक्टेन्ट गिभन छ त हामी लिमिटिङ रिएक्टेन्टको कन्सेप्ट युज गरेछौ छैन सर छैन तर यहाँ दुईटा गिभन छ भने लिमिटिङ रिएक्टेन्ट कन्सेप्ट युज गर्छौ कि गर्दैनौ गर्छौ क्वेशनमा हेर रिएक्सनमा जतिवटा होस् इक्वेशनमा मतलब छैन तर क्वेशनमा गिभन कम्तीमा दुईटा हुनु पर्यो यदि क्वेशनमा दुईटा गिभन छ भने यसको काम आउँछ नत्र यसको काम आउने वाला छैन ठीक छ क्लियर छ माइ डियर स्टुडेन्ट
अब हेर यदि लिमिटिङ रिएक्टेन्टको कन्सेप्ट आयो भने हरेक क्याल्कुलेसन हामीलाई के अनुसार गर्नुपर्ने हुन्छ, लिमिटिङ रिएक्टेन्ट अनुसार नै गर्नुपर्छ, ठीक छ। किनकि त्यो सक्यो भने रिएक्सन सकिन्छ। कुरा रह्यो कि लिमिटिङ रिएक्टेन्ट निकाल्छौ कसरी, हाउ टु फाइन्ड एलआर, यो मेन पार्ट हो। त यसको लागि तिमी मेरो स्टाइल युज गर, लेख फर एलआर मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ रिएक्टेन्ट मस्ट बी के हुनु पर्छ, जुन रिएक्टेन्ट को मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो के हुन्छ, लिस्ट हुन्छ। त्यसलाई नै हामी के भन्छौं, एलआर भन्छौं। के भन्छौं, एलआर। एक को रेशियो भने मैले भन् त मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो के हुन्छ, लिस्ट। त्यसलाई हामी के भन्छौं, एलआर भन्छौं। के भन्छौं, जसको मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो लिस्ट हुने त्यसलाई के भन्ने, एलआर भन्ने। के भन्ने, एलआर। एलआर, ठीक छ। अगाडि बढौ सर एकछिन सर यो नै हो रामबाण। इरर को कुनै चान्स छैन। इरर आयो भने तिमीहरु मलाई भन्न सक्छौ, तर मलाई भन्ने दिन देख्नेवाला छैन। अब यसमा हेर कतिवटा रिएक्टेन्ट गिभन छ माइ डियर स्टुडेन्ट, भन। दुईटा सर। यसमा कुन कन्सेप्ट आउँछ, एलआर। पहिला हामीलाई निकाल्नु पर्छ मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो। कसको, ए को। ए को अगाडि केही छैन त 1 बाय स्टोइचोमेट्रिक 1 बाय 1। मोल को लागि फर्मुला एप्लाई गर्नु पर्यो नि, 5 छ त 5। यस्तै गरी मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट हेरौँ, कसको, बी को। बी को। हामी के लेख्छौं, 1 बाय स्टोइचोमेट्रिक 1 बाय 2 इन्टु मा मोल को कुन फर्मुला लेखौ, 8। ठीक छ। तो यो 2 ले यसलाई कति लिएर क्यान्सल गर्छ, 4 ले। मलाई भन 5 लिस्ट कि 4 लिस्ट रिएजेन्ट। एलआर बी। जति पनि क्याल्कुलेसन छ यो O2 अनुसार हुन्छ अब कि ए अनुसार, सरी बी अनुसार हुन्छ कि ए अनुसार हुन्छ, बी अनुसार। यो जुन हामी ए वाला निकालेछौं त्यसको यहाँ कुनै काम छ छैन सर। नो त्यसको कुनै काम छैन माइ डियर स्टुडेन्ट। मात्रै कम्पेयर गरेर निकाले थियो। कोही के गरेर निकाले थियो, कम्पेयर। एयरपोर्ट तिमी के लेख्न सक्छौ, मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट अफ के लेख्छौ, बी इक्वल टू मोल बाय स्टोइचोमेट्रिक ऑफ सी। यो कति हुन्छ भन, 4 इक्वल टू इसको नीचे कति आयो, मेरो भनाइ बुझेछ सबैजना, बुझ्यो सबैजना क्लियरली, बुझे सर। नेक्स्ट पार्ट में मूव। अर्को क्वेश्चन गरे हेर, एट ग्राम हाइड्रोजन 8 ग्राम ऑक्सीजन सँग रिएक्सन गर्छ। 8 ग्राम हाइड्रोजन 8 ग्राम ऑक्सीजन सँग रिएक्सन सर बैक स्लाइड देखाइदिनु र वाटर दिन्छ। त कति वाटर दिन्छ, ध्यान हजुर, बैक स्लाइड देखाइदिनु सर। भयो, दुईटा रिएक्टेन्ट गिभन छ भने एलआर को कन्सेप्ट आउँछ र एलआर को कन्सेप्ट निकाल्न मोल बाय स्टोइचोमेट्रिक कोएफिशिएंट को रेशियो निकाल्नु पर्छ। यसको स्टोइचोमेट्रिक कोएफिशिएंट कति भन फटाफट, 1 बाय स्टोइचोमेट्रिक 1 बाय 2 र मोल को लागि हामी कुन फर्मुला अप्लाई गर्छौं भन, 18 ग्राम बाय के मोलर मास। यो 2 मिलेर यसलाई 2 लिएर क्यान्सल गर्छ। यसको मोल बाय 2 त्यो सोधे क्वेशन हो, 2 आयो।
यसको स्टोइचियोमेट्री 1 छ त 1 स्टोइचियोमेट्री 1/1 मोलको लागि वेट इन ग्राम बाइ मोलिकुलर वेट वाला फर्मुला 8 ले यसलाई 4 लिएर क्यान्सल गर्छ 1 स्टोइचियोमेट्री 1/4 भयो त मलाई भन तिमीहरू यो 2 लिस्ट कि 1/4 लिस्ट भन 1/4 1/4 लेस 1/4 लिस्ट भएपछि यसलाई एलआर भनेको सही गरे गलत गरे सही गर्नुभयो सर मलाई भन यसको कुनै काम छ तिमीलाई छैन नो सर यसको कुनै काम छैन त कसको मोल बाइ स्टोइचियोमेट्री अब इक्वल गर्ने भन लिमिटिङ रिएजेन्ट O2 को मोल बाइ स्टोइचियोमेट्री के सँग इक्वल गर्ने H2O सँग यसको स्टोइचियोमेट्री कोएफिशिएंट 2 तो 1 स्टोइचियोमेट्री 1/2 मोल को लागि वेट इन ग्राम बाइ मोलिकुलर वेट वाला फार्मूला 18 क्लियर छ यो 2 ले यसलाई कति लिएर क्यान्सल गर्छ 2 लिएर यो 2 ले यसलाई कति लिएर क्यान्सल गर्छ 9 लिएर तो वेट अफ H2O इक्वल टु कति क्लियर छ कि छैन भन क्लियर छ यहाँसम्म यस सर त म अगाडि बढ्यो भाइ अब हामीसँग यहाँ के गिभन छ हेर फटाफट एटोमिक मासमा तिमीले एक दुईवटा अझ चिज गर्देऊ कि जस्तो लागिरहेछ अझ गर्देऊ लिमिटिङ रिएजेन्टको अझै गरौँ न अलिकति हजुर सर सिकाइदिनुस् लिमिटिङ रिएक्टेन्ट त अब तिमी गर्न सकिहाल्छौ लिमिटिङ रिएक्टेन्ट त सजिलै छ नि अब त केही गर्नै परेन तिमीले सर मोल मास लेभल गर्दिनु के मास लेभल हुन्छ कति कति पुरै भयो कति मास कन्ज्युम भयो अनि कति मास लेस हुन्छ नि सर त्यो लिमिटिङ रिएजेन्ट केसमा के त्यो सकेर अनि त्यसपछि त्यो त तिमी आफै निकाल्न सकिहाल्छ नि हो जुन छ नि अमाउन्ट अफ ER लेफ्ट इक्वल टु टोटल अमाउन्ट माइनस के गर्नुपर्छ तिमीलाई कन्ज्युम भएको सकिएको टोटलबाट सकियो घटाइरहे दिन्छौ नि बाँकी रहेको त आइहाल्छ नि यहाँ त तिमीलाई यस्तो खाले अहिलेसम्मको इतिहासमा सोधेको त छैन के सर जानु भएको के हो हेलो हेलो सर गए छैन सर यही छ सरले तिमीलाई अर्को चिज गराउन खोजेको म त अझ एक्स्ट्रा गराइदियो भनेको सरको स्क्रिन चाहिँ गर्छ हैन मलाई लाग्यो मेरो नेटको प्रब्लम भयो त्यही भएर सोधेको सर तिमीले अलि एक्स्ट्रा क्वेसन गराऊ भनेर सोचेर मैले अर्को स्लाइड निकाल्न लागेछु कि हस् सर सर हाम्रो बेस्ट हो नि सर हाम्रो मात्र हैन सबैको बेस्ट हो यार यो त मैले थाहा पाइसकेँ के भन्छ त्यो 7 चलाएर अब काम छैन यस सर यहाँ 10 अपग्रेड भएर आइसक्यो 15 आयो 7 आउँछ सर
सर ल्यापटप कुन जेनेरेसनको सर हजुरको? म्याकबुक हो। जेनेरेसन कुन होला? 5 होला जस्तो लाग्छ। त्यो लेखे होला फाइभ सर। त्यो हाइड्रोजन ब्लकको फाइभ हो सर। वाटर ब्लकको कति आन्सर हो? कोर 9 i5 ग्राम i3 साथी, 9 ग्राम। जेनेरेसन 5 होला। 9 ग्राम आन्सर हो। कहिले किन हो र सर? कोर i5 लेखेछ। i5 हो सर। i5 हो, i5 राम्रै सर। ल्यापटप हो। त्यो विन्डोजको प्रब्लम हो सर, ल्यापटप खतरा ल्यापटप हो प्रब्लम सर। सर हजुरको। ल लिमिटिङ रिएक्टेन्टको अर्को प्रब्लम पनि तिमी गर्न चाहन्छौ भने एउटा अझ गराइदिन्छु। सर यो Percentage जति remaining गर्नु वाटर ब्लक खै बुझेन सर, अलि लाइन गर्थ्यो। 2.8 gram of N2 react with 2.24 liter of H2 at NTP to give ammonia मतलब NH3. The total number of molecules of NH3 formed. हामीलाई टोटल नंबर अफ मोलिक्यूल निकाल्नु छ। टोटल नंबर अफ के निकाल्नु छ? मोलिक्युल्स। के गर्छु भन? यहाँ कतिवटा रिएक्टेन्ट गिभन छ भन? दुईटा लिमिटिङ रिएजेन्टले गर्नुपर्ने। कतिवटा रिएक्टेन्ट गिभन छ? दुईटा गिभन भएपछि एलआर को काम आउँछ। कसको काम आउँछ? एलआर। एलआर को काम आएपछि तिमीलाई पहिला इक्वेसन ब्यालेन्स फर्ममा लेख्नु पर्छ कि N2 + 3H2 ले 2NH3 दिन्छ। मोल बाय स्टोइचोमेट्रिक ऑप्शन को रेशियो निकालो 1/स्टोइचोमेट्रिक 1/1। यसको वेट भयो 2.8 डिवाइड बाय मोलिकुलर वेट 28 हो। यसलाई काटकुट गर त यो पॉइंट यहाँबाट हटेपछि यहाँ 10 आउँछ। यो 28 ले क्यान्सल गर्छ 1/10 आउँछ। यसको स्टोइचोमेट्रिक ऑप्शन 3 1/स्टोइचोमेट्रिक 1/3 2.24 लिटर भोल्युम दिएछ डिवाइड बाय 22.4। क्लियर छ? यो पॉइंट यहाँबाट हटेपछि के हुन्छ? र यो पॉइंट हटेपछि यहाँ कति हुन्छ भन? 0 ले खाएकै हो, यसले उडाएकै हो। 1/30 आयो। मलाई भन 1/10 लिस्ट कि 1/30 लिस्ट? 1/30 लिस्ट जुन लिस्ट हुन्छ त्यसलाई एलआर भन्न पाइन्छ कि पाइदैन? यस सर पाइन्छ। यसैमा एलआर भनेको तिमीलाई कुनै समस्या छ? छैन। यसको कुनै काम छैन, कट गरिदिए। यसको स्टोइचोमेट्रिक ऑप्शन 2 1/स्टोइचोमेट्रिक 1/2 नंबर अफ पार्टिकल्स बाय एन। खाली हेर फर्मुला मैले मात्र चेन्ज गरेछु नंबर अफ मोल निकाल्ने। काटकुट आफै गर्छ कि मलाई गर्नु पर्छ? भइहाल्छ सर। आफै गर्नु। मान्छेले त काट्दिन्छु। तिमीहरू सल्भ गर्न सक्छ कि सक्दैन? सकिन्छ सर। डाइरेक्ट सर। पोइन्ट 22 ठीक छ। भयो। नेक्स्ट पार्ट में सर परसेंटेज यील्ड एंड परसेंटेज प्यूरिटी जसको निकाल्नु छ है। परसेंटेज यील्ड को मतलब हुन्छ प्राप्त भएको चीज पर 100 को टर्म। यील्ड को मतलब हुन्छ प्राप्त भएको चीज। यहाँ लेखा तिमी एक्चुअल यील्ड डिवाइड बाय कुन यील्ड लेखा? थ्योरेटिकल यील्ड इनटू में के लेखा? 100। एक्चुअल को मतलब यहाँ के हुन्छ भन? एक्चुअल को मतलब तिमी भन्न सक्छौ एक्सपेरिमेंटल या तिमी भन्न सक्छौ ऑब्जर्व। सर जी एक्चुअल को मीनिंग हजुर सर वाटर वाला सर यो 8 आन्सर आएर छ सर। एकचोटी अझै गर्दिन होला। 9 आएर छ तिम्रो रङ भयो। त्यही त अलि बुझेन के।
गरिदिनु पर्यो साथी यार। केटाहरू त के गर्छ मलाई त थाहै लाग्दैन। तर मैले केही गरेन सर। छाया बनाउँछ 6×5 = 30 भयो। x = कति आयो 2 × 10 को पावर 23। यो y भने कति आयो 5। सर ऊपरका वाला ऊपरका वाला हाँ कुन रे ऊपरका वाला कहिए सर यो भन्दा पनि पहिलाको आई के अच्छा, तो ऊपर का माथिको वाटर सोल्युसनको 9 आन्सर आयो वाला त्यो भन्नु। हजुर सर वाटर वाला सर। वाटर वाला तिम्रो 9 आन्सर आएन। यो सर 8 आएछ सर, खै बुझेन खै के भएको सर। केटाहरूले सिकाइदिन्छ ल। यो त केटा सिकाउनु यो 23 लाई 22 लेख्यो भने यहाँ 0 लेख्नु पर्यो। यो 5 लाई 4 लिएर चट गर्छ। 4 × 10 को पावर 22 आन्सर आएन। काटकुट गर्न त आफैले सिक, हँसाउने काम नगर नि यार, हो के नि। हो सर अब थ्योरिटिकल यसको लागि त तिमीलाई छुट्टै स्पेशल क्लास काटकुटको मैले लिनु पर्छ मसँग। मैथ को क्याल्कुलेटर म्याथको हो, किन म्याथको म एक्चुअली म्याथको हिरो हो नि त। एक्चुअल एक्सपेरिमेन्टल एरर एक्सपेरिमेन्टल या अब्जर्भ एक्चुअल मैले तिमीलाई यो बुझाउनु खोजेँ। यील्डको मतलब हुन्छ प्राप्त भएको चिज। कुनै पनि रिएक्सनमा हामीलाई रिएक्टेन्ट प्राप्त हुन्छ कि प्रोडक्ट प्राप्त हुन्छ भन। कुनै पनि रिएक्सनमा तिमीलाई के प्राप्त हुन्छ रिएक्टेन्ट कि प्रोडक्ट। यो जहिले पनि प्रोडक्टकै रेस्पेक्टमा आउँछ। जति पाउनु पर्ने थियो नि त्यसलाई पर 100 मा लग्छौ भने त्यसलाई नै हामी पर्सेन्टेज यील्ड भन्छौँ। मतलब पाउनु पर्ने प्रोडक्टलाई पर 100 मा लगिदिने। के भने भन त बराबर पाउनु पर्ने प्रोडक्टलाई केमा लगिदिने पर 100 मा लगिदियो भने त्यसलाई नै हामी के भन्छौँ पर्सेन्टेज यील्ड। ठीक छ। अब यहाँ हेर, यहाँ हामी लेखौँ पर्सेन्टेज प्युरिटी। पर्सेन्टेज प्युरिटी प्युरिटी त तिमीहरू निकालेको होला पहिलादेखि। वेट अफ प्योर सब्स्टान्स र इन्टु मा के भन्छ 100। इम्प्योर को मतलब के हुन्छ थाहा छ टोटल वेट। सर केलिङमा त्यो माथि के भने बेले टोटल वेट दैट इज तिमी के भन्न सक्छौ भने वेट अफ प्योर सब्स्टान्स हो डब्लु हो यो। मतलब जसको निकाल्छौ त्यसको वेट माथि टोटल वेट तल इन्टु 100 भनेको त पर्सेन्टेज हो नि त। ओके त पर्सेन्टेज प्युरिटी निकाल्नु छ भने प्योर को वेट माथि इम्प्योर को वेट तल इन्टु के गर्नु पर्यो 100। यो जसको रेस्पेक्टमा निकाल्न सकिन्छ तर नर्मली रिएक्टेन्टको रेस्पेक्टमा निकालिन्छ। ठीक है, रिएक्टेन्ट नर्मली इम्प्योर हुन्छ नि त। ठीक छ। प्युरिटी जहिले पनि कसको रेस्पेक्टमा निकालिन्छ भने प्रोडक्टको रेस्पेक्टमा। र हाम्रो जुन छ नि के हुन्छ यील्ड हामी के को रेस्पेक्टमा जसको रेस्पेक्टमा पनि निकाल्न सक्छौँ। ठीक छ। जस्तै हामीलाई एउटा क्वेशन आयो, सपोज क्वेशन के आएको छ हेर। सर प्युरिटी बोथ हैन रिएक्टेन्ट र प्रोडक्ट र जेमा क्लास गर न म्याथ ए पर्छ म्याथ चुइचुइको भाइ 1 ग्राम of CaCO3 composite जानकी सिंह हल्ला गर्छ हे भगवान। हल्ला गरेर चाहिँ के गरिरहेको छ थाहै पाएन। अमरेश भाइ बन्द गर माइक। बुझे चिनै छ ओकरा दुईटा पढेन चले उ अभी पढ। मतलब तिमीलाई यहाँ के दिएछ र हामीलाई जुन छ नि के दिएछ कि 1 ग्राम CaCO3 डिकम्पोज हुँदाखेरि 0.22 ग्राम CO2 दिन्छ। यो रिएक्सनको पर्सेन्टेज यील्ड निकाल्नु पर्यो। ठीक छ। साइटमा सटा क्वेशन प्र्याक्टिस गर्ला देने रहे। के छ एक्चुअली एक्सपेरिमेन्टल यील्ड त्यो त एक्चुअली एक्सपेरिमेन्ट गरेरै निकाल्छ। त्यसको नाम हुन्छ थ्योरेटिकल यील्ड।
सर साउन्डै आएन सरको आफै वर्ल्ड जस्तो लागेर होइन आज नेटै सबैको बिग्रेछ है खै किन हो सरको त दुइटै बिग्रेको मेरो पात्र तर सुनेर मलाई भक्क लागिसक्यो भन्न सबले डाटा लिया होइन साथी हो हैन मेरो वाइफाई छ मेरो पनि वाइफाई सही चलिरहेछ त यार ल वाइफाई छ र कहाँ तिमीसँग बसिरहेको छ साथी हो रिच किड आम्मामा यार डर लाग्यो नेममा नितेश भाइ तिम्रो के छ वाइफाई छ कि डाटा रोय ए रिच किड डाटा छ यार कहाँ हामी रिच किड होइन नि क्लास सकेको हो मेरो त नेट चलिरहेछ नम्बर ट्रान्सफर गर्दै भाइ म ट्रान्सफर गर्नेछु पैसा डाटा लिनलाई आम्मामा डर लाग्यो रिच किड थ्योरेटिकल एज तिम्रो आफै निकाल त स्क्रिन ब्ल्याङ्क त सर 0.5 आएछ सर क्वेशन पनि राम्रो सुनेको थिएन अघि एक्चुअल एज निकाल एक्चुअल एज कसरी एक्चुअल एज त आइसकेछ थ्योरेटिकल एज निकालौ थ्योरेटिकल एज कहाँबाट निकाल्छौ भन ठीक छ मोल बाइ स्टोचमेटिक कोएफिसिएन्ट को रेशियो इक्वेट गर न फटाफट त आइहाल्छ तिनीहरु बस्दैन CaCO3 ले के दिन्छ CaO + CO2 दिन्छ क्लियर छ तो यहाँ 1 स्टोचमेटिक 1/1 मोल को वेटिंग वेट इक्वल टू हेर 1 स्टोचमेटिक 1/1 वेटिंग ग्राम बाय मोलिकुलर वेट 44 सरको पेजमा लेख्नु न हेरिएन वेट अफ CO2 0.44 ग्राम यसलाई कुन यिल्ड भन्छौं हामी थ्योरेटिकल यिल्ड कुन यिल्ड भने थ्योरेटिकल यिल्ड एक्चुअल यिल्ड तिमी हेर कति आएछ 0.22 थ्योरेटिकल यिल्ड आयो 0.44 इक्वेसन बाट इन्टु 100 यसले यसलाई 2 लेयर क्यान्सल गर्यो यो 2 ले यसलाई कति लेयर क्यान्सल गर्छ 50 लेयर यो रिएक्सन को यिल्ड कति % हुन्छ माइ डियर स्टुडेन्ट भन भयो सर 50 कति पर्सेन्ट ठीक छ सर बुझ्दै हामी यति नै गरौ है तिम्रो गरेर राख्ने केही समस्या छ भनेर क्लासमा बुझ्ने हुन्छ सर भोलि गर्ने तपाईले प्युरिटी अन गर्न प्युरिटी बुझ्दैन कि सर यो सर त्यो पर्सेन्टेज प्युरिटी कन्फ्युजन हुन्छ त्यो अलि गराइदिनु ल है भोलि गर्नु पर्सेन्टेज प्युरिटी सर्ट ल्याऊ पर्सेन्टेज प्युरिटी गरौँ सर पर्सेन्टेज प्युरिटीमा यो लस भएको अबको क्लास NTC ले 5G सेटअप गरेर यस्तो भयो भने मिलेन्द्र आउन